Sayur. Sayur. Oh, okay. Yo. Mic testing motherfucker Z unit. Bala mic pair. Yo guys, welcome back to my channel. I am Z Azimogurum Riley. Ek baji saeko chha sosu mile khacha pura jan lagyo sul ma chha. Tyo pachi chha aaja chha mero halka ride huncha dherai pachi. RM ma mero bichara bike ma. तर मलाई थाहा छैन म कहाँ जान्छु भनेर, किनकि एकचोटि म गएको थिएँ, त्यो भिडियो मैले हाल्दै हालेन क्या, त्यतै जान्छु। अनि त्यतिखेर चाहिँ के भएको थियो भने चाहिँ अहिले एकछिनमा भन्छु। सुरुमा खाजा पुरा बहिनीलाई अहिले फेरि टेन्सन हुन्छ। कथामा चाहिँ के ट्विस्ट आएछ भने चाहिँ खाजा चाहिँ पुऱ्याइसकेछ आमाले, होइन, त्यही भएर चाहिँ अब दादाले चाहिँ अब बाइकको लागि धेरै पछि उस गर्न लागेको, होइन, लिगल्ली जाम भन्ने कुरा हो मेरो चाहिँ, होइन। सो तर लिगल्ली त जाने, तर त्यो बाइकको त्यो उस चाहिँ निकाल्नु पऱ्यो नि त, ऐना बाटा पुगेपछि, अलिकति उता पुगेपछि, किनकि त्यसले झ्याउ गर्छ क्या, त्यो ह्यान्डल ठोक्या ठोके गर्छ, त्यही भएर त्यो चाहिँ निकाल्नै पर्छ। त्यही भएर त्यसको लागि चाहिँ यहाँ मेरो यहाँ उस खोजिरहेको छ मैले, त्यो 14 के भन्छ अरे, ऐना निकाल्ने कुरा। सो गाइस, दादा इज फाइनली रेडी। ए के बिर्स्यो भनेको त, ए घडी त हेर्नुहोस् टाइम रहेको छ 1:41। अब 1:41 कहाँ पुग्छ थाहा छैन त, बाइक चाहिँ हिरो अवस्थामा। धेरै पछि यो मोडमा आएको हेर छ, अक्वार्ड फिल हुँदो रहेछ केटा, कसम। सुरुमा चाहिँ बत्ती अफ गरौँ, फेरि मेरो फेरि डाइरेक्ट छ क्या अफ, होइन, सेट अफ गरौँ। बाइक स्टार्ट हुन्छ कि हुन्न त्यो पनि थाहा होइन, बाइक चाहिँ स्टार्ट हुँदो रहेछ त अन्त। ल ठिक छ, सुरुमा चाहिँ पेट्रोल पम्प जाम, त्यहाँ चाहिँ बिस्तारै कुराकानी गरौँला आजको। जिन्दगीको गोरेटोमा केटा, धेरै पछि अब म त भ्लग गर्दैछौँ हामी, होइन, अनि 2 बजेतिर राइड जाँदैछौँ हामी, त्यो पनि थपिदिइहालौँ, होइन। अनि साला भर्खरै थाहा भयो कि मेरो साला यो बिल बुक पनि फेल रहेछ, महासाला एकैचोटि हुन्छ क्या सबै कुरा फेरि जिन्दगीमा, बुझेनौ। ठिक छ केटा, मलाई थाहा छ म आज कहाँ जानु लाग्यो, होइन, आधी बाटोमा त थाहा छ क्या, किनकि म लास्ट टाइम जाँदाखेरि चाहिँ के भएको थियो भने चाहिँ त्यो भ्लग चाहिँ मैले कहिले पनि हालिनँ, होइन, भन्नै पर्दाखेरि चाहिँ। तर म लास्ट टाइम जाँदाखेरि चाहिँ कहाँसम्म पुगेको थिएँ भने चाहिँ त्यो आधी बाटो पुगेको थिएँ, अब के भन्ने, अनि पछि चाहिँ हलालो लमजुङ गइदिएको म भनेपछि बुझिरहँ म कता गएको थिएँ भनेर। यस आज चाहिँ म त्यो भनेको ठाउँमा, मैले चाहिँ खास गुगल अर्थबाट हेर्छु कि त्यो ठाउँहरू, होइन, भन्नै पर्दाखेरि। अनि मान्छेलाई के हुन्छ भने चाहिँ त्यो डाँडा मात्रै हिँडिरहेको हुन्छ कि, चुतिया ठाउँहरू, त्यो पनि चुतियाै ठाउँ जस्तो थियो क्या, तर नगएसम्म के हो, होइन, अब जाम अरे थाहा हुन्छ कस्तो ठाउँ हो भनेर चाहिँ त्यही हो, त्यो अगाडि मुला साग यहाँ एउटा कुरा किन्न जानु पऱ्यो क्या, 14 हुर्यो उस र त्यो उस किन्नु पऱ्यो क्या, 5 एलङ्की त्यो प्राइभेट बोकेर हिँड्नु पऱ्यो क्या। अनि त्यस्तो एलङ्की सेलङ्की किन्नु छ भने चाहिँ यहाँ एउटा पसल छ क्या, कहाँको यार बाबा है के भन्दैछ यार समथिङ यार बाबा समथिङ के छ क्या बाबा बाइक पनि अफ भयो यार बाबा के छ यार त्यही गर भेट म यार केटा त दोकान त दोकान साले मासाले मैले फ्युल पनि अफमा राखेछु क्या अन्त हुनै छ त साले पेट्रोल छैन क्या बाइकमा यार ओए यति छ यार पेट्रोल यार पेट्रोल पम्पसम्म पुग्ने मात्र छ जस्तो छ ल मेरो बाइक अफ भएको भइ गरेछ यार ओरे त थियो कि बाबा कम्प्लेक्स हजुर ल हार्डवेयर कहाँ गयो हजुर सिर्जनाचो माछको सिर्जना चोक पुगेछ यार बाबा सिर्जना चोक भन्दा पनि मेरो बाइकको ल पेट्रोल सक्यो जस्तो लाग्छ यार किन यार पेट्रोल त छ अलिअलि त माछा तर स्टार्ट हुने ओ पेट्रोल छ त फेरि किन स्टार्ट भएन त हल्का रेस बढाउनु पऱ्यो यार
यार महासला यो भनेको बिजोग हो क्या मा कसो आज मैले घात खान्छु मा कसो आज मलाई धोका दिन्छ जस्तो छ बाइकले अफ भएको भइसक मा चिक्ने त्यहाँ एलङ्की छ एलङ्की दिन्न बाँचको पाउँदैन पाउने हो कि हो र अन्त चौधको उस छ रेन्जी मेसिन त्यो त बन्द रहेछ त त्यो बाबा त अर्को कता पाउँछ कुन चाहिँ यो यसकै माथिको पसल ल केटा के भने भने छोड्दै माया छ ल सुरुमा चाहिँ पेट्रोल हाल्न जाम होइन बाइकले चाहिँ के गर्यो भने चाहिँ आफै अफ भएको भइगयो रहेछ यार माएको छ यो भनेको राम्रो सिग्नल होइन यार राइट सुरु नहुँदै अब इन्ड होला जस्तो छ केटा बाइक र बिग्रे सबमा चाहिँ दादा फेरि जान्छ फेरि जतासुकै होस् Meanwhile किन अफ भएको भयो गरिसके लामो म गएँ मा म सकेँ म आज सकेँ यस्तरी अब पेट्रोल छ कि छैन यहाँ फ्युलै पास भयो होइन यार बिजोक मासलाई बिजोक यसलाई भन्छ बिजोक यस्तो माछको खोल मासलाई फेरि स्टार्ट त भयो कि होइन तर अब पुग्छ कि पुग्दैन यार त्यहाँ पेट्रोल पम्पसम्म यार तर स्टार्ट भएको हो कि होइन यो के को प्रब्लम हो थाहा छैन क्या तर ट्याक्क पेट्रोल पम्प चाहिँ गइहालौँ होइन फेरि अविन भाइलाई फोन गरिसके त फेरि अहिले यस्तो स्टार्ट गरेको त स्टार्ट भइदिइरहेको होइन अविन भाइ आउने मात्र होला यार पेट्रोलले गर्दा चाहिँ हो जस्तो लागेन फुल फुल पैसा पनि यार के हो के यार ल कि यहीँ आउँछस् ल पेट्रोलले गर्दा होला स्टार्ट नभएको यार या उस पाउँछ कि पाउँदैन यार त्रिपाठी सुन्दरी त्यो पेट्रोलले गर्दा हो कि यार केटा हो पेट्रोलले गर्दा होला अहिले त स्टार्ट भइरहेको छ तैट यस अरू त्यो एलङ्की नपाए नि यो चाहिँ भाइ यो ठ्याक्कै यो पेट्रोल पम्पको अगाडि दिदीलाई फेरि दिदीलाई थाहा थिएन रहेछ के हो भनेर एलङ्की चाहिँ पाएन यहाँ चाहिँ गाडीहरूको पाउँदो रहेछ होइन दिदी ल ठिक छ अहिले ऐना झिक्ने हो क्या दिदी उता अलिक गाउँतिर पुगेपछि अनि पस्नु पऱ्यो नि त भरे फेरि चाहियो होइन गाह्रो अविन भाइ पनि मेरो अङ्गरक्षक आइसकेको थियो तर मेरो चाहिँ बाइक चोकमा तानेर एकताल अन भएको त्यहाँ ठ्याक्क अफ भइदिएर अनि गुर्र आएको यहाँसम्म कहाँ रिस उठेर यार संसार जित्न ल ठिक छ केटा ह्यान्डसमको बाइक ल ल केटा उस चाहिँ रेन्ची चाहिँ पाइसक्यो अब एलङ्की लिने अनि जाने इनकेस कतै डिबी किलर उता गाउँ साउथतिर गरेर डिबी किलर निकाल्नु पऱ्यो नि त त्यहाँ गएर डिबी किलर निकालेर संसार जित्न आउनुपर्छ एलङ्की दिन्न दाइ यो त ठुलो हुन्छ क्या दाइ कत्रो हो र पाँचको दाइ पाँचको सानो हुन्छ कि मसिनो होइन होइन
यो कतिको हैन त्यो त्यो त 8 को हो के अर्को तपाईले 6 को भन्नु भएको कुन हो 6 को यो हो के ए यहाँ त सधैं नरहेछ यार गम छ दाइ गम कस्तो गम हो सुपर ग्लु जस्तो के ए छ त्यो अ दिन त दाइ त्यो एउटा फर्स्ट युज मा यार लाइफ ड्यामेज भयो केडा यार पञ्जा के न भन्न हम कागिने गर्ने हुन्छ नि यसले टासिन्छ मजाले धेरै नलाउने अलिअलि टुक्क टुक्क मात्र हातमा नलाउने डिन्न टासिन्छ ओए यो टासे जस्तो त ओए मुला टासे के हैन निक्लिन्छ होला मार्ग ओए ये मान्छे ओए यो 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 कादलमा चाहिँ के मड्क्यो भनेको के यस्तो आस कति रुपैयाँ दाइ हजुर पर्दैन के ए फ्रीमा एकडा यार फ्रीको उस पाउँछ गम पाउँछ थ्याङ्क यू दाइ का यार यो त चाहियो नि यार लुक्स त जान्छु दाइ धन्यवाद गयो भाइ है लगडा 40 50 त अझै पनि राम्रो छ त भयो होइन एटलिस्ट हैको भन्दा त धेरै नै ठिक भयो अब चाहिँ 40-700 को अब चाहिँ इन्द्रको बाउ चन्द्रयान रोकिन हेर्दै होलाई आमा सफ्ट डेन्जर आ तर्दै हिँड्छ त भाइ यार पिट्ला आछ रे यार माचिकन हेर्दै होलाई किन कुरेको त्यसले गयो ल चोक अझै अन छ क्या यार चोक त अन छैन बाइक त किन भुर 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 गरेको त नि ओ सिट हेमामाहरू रहेछ फेरि आमा सलाहहरू भन्दा पनि टेन्सन लगाएर कति फाइन हान्छ भनेर यार तनावै तनाव छ जिन्दगीमा यार कसम यार त तेरि यार हेर त बाटो बन्द भन्छ फेरि यता ओ के गरे यार कहाँ पुग्ने होला म आज यार ओहो ए फेरि अफ भयो ए तेरिका देशका बाजेको ए पेट्रोल पास भयो होइन जस्तो लाग्यो ओहो मेरो बाइक किन अफ भएको भयो गरेछ यार कसम यार चल यार राम्रोसँग पासै भयो होइन यार उस यार कसम यार त भुर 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 गर यार लगडा कुरा चाहिँ के भयो भने चाहिँ होइन यो मासलाई यो फुल ठोर्दा लेदाखेरि भुर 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 गर्छ के र कि अहिले त यता अलिकति बढी पोल्युसन हुन्छ त्यस्तो नगरौँ यहाँ चाहिँ अलिकति उता गएपछि म त फुल ठोटल लिन्छ होइन त्यतिखेर कस्तो बुरु हुन्छ क्या त्यो राम्रोसँग पेट्रोल पास नभए हो कि के हो कुनै होइन अहिले त झन् उसै दिएन अहिले त के भन्छ र उसै भएन झन् लिँदै लिएन के भएको कुनै म जाने भनेको ठाउँ चाहिँ अब यताबाट सिधै गएर एउटा खोला तरेर जानुपर्छ होइन त्यो चाहिँ अब ट्याक्क टाइगर ट्रपतिर निक्लिन्छौँ कि हामी त्यो बाटो गएपछि चाहिँ मध्ये आउँछ एकछिनमा होइन कुन बाटो हो भनेर चाहिँ टाइगर ट्रप चाहिँ कटिसक्छ यस यो बाटो गयो भने चाहिँ टाइगर ट्रप जानु छ नि यो बाटो आए पनि हुन्छ तर हल्का अपरोड पर्छ किनकि अलिकति अगाडि चाहिँ खल्छ खल्छ यो चाहिँ अपरोड होइन क्या होइन अलिकति उता गएपछि चाहिँ हल्का अपरोड छ क्या अनि मेन चाहिँ अब के गर्नुपर्छ भने चाहिँ अलिकति उता पुगेपछि चाहिँ यो लुकिङ ग्लास चाहिँ निकाल्छु अरू चाहिँ अब त्यस्तै भएन कि आफ्नो आएन लगडा अब चाहिँ टक्क यो के भन्छ ऐना निकाल्ने कार्यक्रम हुन्छ किनकि उठिने बित्तिकै हात ठोकिन्छ क्या त्योहरू निकाल्न लगाएको नत्र मैले निकाल्थेन एकदम लिगल हो आजकल होइन तर अब चाहिँ निकाल्नै पर्ने हुन्छ किनकि यो उभिएर चलाउँदाखेरि हात ठोकिया ठोकिया गर्छ होइन तिमीहरू पनि अब चलाउँदैछस् भने चाहिँ एउटा तिमीहरू पनि मासला के भन्छ अरे त्यसलाई भ्यालीतिर चाहिँ लगाएरै चलाऊँ होला
किनकि अरूको सेफ्टी भन्दा पनि तिमीहरूलाई मामाबाट चिट खान मन छैन भने चाहिँ हाल क्या रे, नत्र चाहिँ बाल हो भन्दै हिँड्दे ए म चाहिँ के हो यो त अड्केछ त यहीँ लगडा ऐला छैन चाहिँ निकालिसकेछ अनि यो मुला साग पनि हल्का टालेकै हो भने यहाँनिर नि अझै टाल्नु पर्ने भएछ यार। पन्छ त राम्रै छ कि यो मासालाई चाहिँ उक्किँदै हाल्दो रहेछ त। एउटा पारी जानको लागि चाहिँ एउटा बाटो छ के, यहीँबाट पारी जाने क्या, हामी सिधै जाने होइन होइन, यतैबाट बाटो छ के अरे टाइगर टप जाने चाहिँ, ए ऊ त्यो ऊ त्यो उयो पुल छ नि उयो बाटोबाट जानुपर्छ क्या। ओए यहाँ चाहिँ के हो यो कुकुरलाई त बाँधेर पुरा कतै लाँदैछ त यार, अस्ति त खोला तरेको थियो अहिले त खोला त नपर्दो रहेछ, के खोला छ सुकेछ, खोला चाहिँ रहेछ शान्ति नै रहेछ, ए यता त खोला न त रमा ओहो शान्ति नै खोला चाहिँ छ है। आज आमा चिसको बोल छिर्नु नहुने हुन त सीतामा भयो गरी त एकलट छिरेको पनि राम्रै भयो, कस्तो ब्यालेन्स नभएको मेरो बाइकमा, एकछिन हात बस्न टाइम लाग्छ है गला। यो पिस थियो र पहिला यो पिस त थिएन जस्तो लाग्छ त यार लगडा, त्यो बाटो चाहिँ पहिलाबाट त्यस्तो थियो जस्तो ला, अफरोड चाहिँ अलिअलि मात्र छ त्यस्तो साह्रो छैन होइन, जे होस् स्कुटरहरू पनि मजाले आउँछ आउनु मज छ भन्दै चाहिँ यो बाटो है, अझै उतातिर एकदम मजा आयो क्या बाटो, मान्छे सान्छे कोही पनि हुन्न, हुन त यहाँ पनि छैन आए, तर म यो बाटोमा एकदम कन्फ्युज खाएको छु क्या, म खै के भन्ने भन्ने ल यही बाटो चाहिँ जे होस् टुप्पोमा पुग्यो केटा, कहाँनिर पुग्छ भने चाहिँ त्यहाँबाटै हो यहाँनिर पुग्छ के, यहाँनिर ओए सही रहेछ त, बाइक त चढ्दैन होला है, गाह्रो हुन्छ यार दुईजना भएको भए आँट्नु हुन्थ्यो, एक्लै यहाँनिर पुग्छ यस केटा ठ्याक्क त्यहाँ पछि चाहिँ पाँच मिनटको जति बाटोपछि चाहिँ हामी हो यहाँनिर पुग्छौँ, कहाँनिर हो भने चाहिँ यो ठाउँ म देखाउँछु लगडा, हामी चाहिँ कहाँ पुग्यो भने अहिले चाहिँ लेखनाथ वडा नम्बर 25, 26, 27, 28 कास्की पोखरा, बाजे यो ठाउँको नाम के हो, तिर्के मैना सुर्के सुर्के, अनि हाम्रो टाइगर टप कति टाढा छ है, तर यताबाट छोटो हुँदो रहेछ यो बाटो है, आमा ल ठिक छ केटा, टाइगर टप चाहिँ उत्या छ होइन, यहाँबाट कति मिनट लाग्छ टाइगर टप चाहिँ, ए 4 मिनट, ए तर यो बाटो छोटो रहेछ है उता भन्दा है, कहाँ बेगनासतालबाट, ए अँ ए ठ्याक्क मुखमा पुग्थ्यो, ए तर म त यता जाने हो नि त मलाई यतै सर्त भयो नि त लगडा, अघि त्यहाँ बिच बाटोमा एउटा ढलान थियो यो भन्दा होइन ठ्याक्क टाइगर तप जाने त्योबाट गयो भने चाहिँ डाइरेक्ट आइपुग्छ रहेन, अनि यो ठाउँको नाम क्या सुर्खे सुर्खे मैदान सुर्खे मैदान, यहाँ चाहिँ हाम्रो बाजेहरू मस्त पारामा ढगिरहेछ चिल गरेर छ होइन, आमा सही हो ल ठिक छ म चाहिँ जान्छु अब लगडा, अब चल्दैछ होइन त्यही छ यार ढिलो ढिलो हिँडेपछि यस्तै हो, नाम चाहिँ होइन त्यही जाने हो, होइन होइन उता बाटो बनाउँदै थिएँ क्या पहिला नि गएको थिएँ हजुर, मिजुरे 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 भनेको त्यो माथितिर छ नि त टाउकोतिर होइन, त्यही जाने भने यहाँ मिजुरे त्यो मैले म्यापमा हेरेको थिएँ कि इन्टरनेटमा, मिजुरे त्यहीँ जाने हो, दामी छ त्यही, ल ल जान्छु बाई बाई, ल ल केटा म जानु लागेको चाहिँ मिजुरे हो है, बाजेले ठ्याक्क नाम भन्थ्यो यार मलाई यादै थिएन के, तर ढाँटेको होइन हिजो चाहिँ मैले म चाहिँ गुगल म्याप पनि हेरेन के, ल ठिक छ एकछिनपछि चाहिँ हामी यसो कालिका बजारतिर आइपुग्छौँ होइन, यता त मिठो मिठो खाजा घरहरू पनि रहेछ, ओहो त्यहाँ मामाको चौकी जस्तो जस्तो थियो यहाँ, यहाँको चाहिँ मामाको ए स्वास्थ्य चौकी रहेछ, म त मामाको बिट रहेछ क्या भनेर तर एउटा स्वास्थ्य चौकी चाहिँ रहेछ यहाँ होइन, हेरौँ ओए कता हो जाने, म माथि नै हो भने जाने होइन, सब तलबाट कहाँ पुग्दो रहेछ यार, अच्छा बोल्छ तलबाट पनि कहाँ पुग्दो रहेछ यसो सोध्नुपर्ने हो, ठिकै छ अर्कोचोटि सोचौँ ल, म्यापतिर हेर्नु पर्ला तलबाट चाहिँ कहाँ पुग्छ भनेर,
त्यसैतिर चिल भाइब रहेछ आमा, बाटो नै एकदम दामी छ, एउटा चकाचक छ, मुलासा A1 क्वालिटीको होइन। अनि यहाँबाट चाहिँ शान्ति मैदान, ए अघि भनेको ताइले यार सुइखे मैदान, त्यो चाहिँ सुइखे मैदान, एक किलोमिटर अगाडि चाहिँ शान्ति मैदान, यतातिरको ठाउँहरूको नाम चाहिँ धेरै जस्तो मैदान मैदान रहेछ क्या, होइन खेलाडीहरू रहेछ क्या यतातिर बढी होइन, त्यही भएर मैदान छ नि त यो ठाउँबाट, मैदान भनेपछि म चाहिँ खेलाडीहरू जन्मिन्छ मुलासा के त। यहाँ ध्यानी बाबा तपस्या थलीतिर आइपुग्यौँ हामी चाहिँ, यहाँ चाहिँ हाम्रो ध्यानी बाबाले होइन मिठो तपस्या गर्छ अरे सल, माथि माथि बाटो देख्नै हुँदैन यार मलाई, माथि माथि मात्रै जानु मन लाग्छ तर आज चाहिँ नजाम होला। अनि यहाँबाट चाहिँ सौर्य बजार, अब एकछिनमा हामी सौर्य बजार पुग्छौँ, सौर्य बजारबाट चाहिँ त्यहाँबाट हामीले दो बाटो लिन्छ जस्तो लाग्यो मलाई, त्यहाँबाट चाहिँ हामी सिधै माथि जान्छौँ, तलतिर जान्छौँ त्यहाँबाट चाहिँ, त्यहाँबाट फेरि हल्का अफरोड सुरु हुन्छ, यहाँसम्म चाहिँ पिजे छ होइन, त्यो ठ्याक्क टाइगर पोइन्टबाट यहाँसम्म चाहिँ पिजे छ मजाको। यहाँबाट मलाई अलिअलि कुराहरू थाहा छ होइन, त्यो कुरा भनिदिन्छु म हल्का अगाडि पुगेपछि चाहिँ त्यो कुराहरूको बारेमा होइन, किनकि यो ठाउँ चाहिँ म अहिले धेरै भयो नआएको, तर पहिला म आइसकेको ठाउँहरू हो है, कुनै जमानामा एकदम आउने गर्थेँ यतातिर, त्यतिकै त्यो हावा खाना आउँथेँ म, त्यो केही चुतियापा काम गर्न चाहिँ आउँथिनँ कि। यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ के छ भने चाहिँ हामी चाहिँ यहाँबाट तल जान्छौँ के, तल जान्छौँ होइन, यहाँबाट माथि गयो भने चाहिँ कहाँ पुग्छ थाहा छैन, म एकचोटि गएको थिएँ माथितिर होइन, त्यहाँ फँसेको थिएँ म मुलासा, त्यहाँ ट्र्यापमा परेको थिएँ कि रोके, गाउँको नाम अघि भनेको थिएँ नि, यो माथितिर बाटो यहाँबाट चाहिँ तिन बाटो देख्छ कि, एउटा चाहिँ तल जाने, एउटा माथि जाने, एउटा चाहिँ उता जाने होइन, सुरुमा चाहिँ उताको कुरा गरौँ, उताको चाहिँ मलाई थाहा छ, त्यताबाट गयो भने चाहिँ हामी बेगनास्थालतिर पुग्छौँ होइन। अनि अब यो चाहिँ के भन्छ अरे, माथितिर गयो भने चाहिँ लिया लिपियानी भन्ने ठाउँमा पुग्दो रहेछ, माथितिर पनि छ क्या बाटो होइन, त्यो चाहिँ अलिकति चुतिया छ, म जमानमा एकचोटि गएको थिएँ चुतिया, ए बाइक भर्खर किन्दाखेरि गएको थिएँ भनेपछि लगभग साढे दुई वर्ष अगाडि गएको रहेछ। अनि यो तलको बाटो चाहिँ, तलको बाटो कता पुग्छ बाजे, ए लम्जुङतिर जान्छ यताबाट, तर म लम्जुङतिर चाहिँ जाने होइन, त्यो अघि नै भने नि नाम के हो ठाउँको नाम, त्यतातिर जाने हो होइन, त्यही भएर चाहिँ म मेरो पाइलाहरू सारिसकेँ, यतातिर चाहिँ हल्का अफरोड छ बाटो, यहाँनिर चाहिँ हल्का उस देखेँ पनि होइन, त्यस्तो साह्रो टफ अफरोड त छैन कि, तर राम्रै अफरोड छ, ए राम्रै के भनेको यार मलाई छ भन्नाले, ठिकैको अफरोड छ क्या, त्यस्तो चुतियापावाला चाहिँ छैन होइन, त्यो ठिक छ केटा, अब तलतिर गएर भेटौँ ल, के हुन्छ हेरौँ, त्यो है गाउँको नामै बिर्स्यो यार फेरि यार त सला, त्यो मुला लोडा जस्तो स्ट्यान्डै निकालेर फालिदिउँ जस्तो भएर करा गरे कस्तो भाङ्गो भयो आमामामा, ग्याप परि सलाएपछि त झैले नै शरीर त, शरीर भन्दा नि हात डेन्जर यो हुन्छ नि, के भन्छ अरे यसलाई यार, मासला पढ्नु पर्दो रहेछ यार केटा हो, हत्ते यो मासला आम्स आम पम्प हुँदो रहेछ क्या, हत्तेरिका चलाइराख्नु पर्ने यो बाइक, अब पहिला जस्तो जोस आएको छैन केटा, हेर बुढो भइयो, बाउले त भन्थ्यो कि हेर जोस हुँदाखेरि पो पछि सब निक्लिन्छ, यो लोटेको उसुराको ढार सार सब निक्लिन्छ अन्त, अहिले निक्लिसक्यो बुढो हुनु नि पऱ्यो नि त लगेर, त्यहाँ माथि बसेको हल्का पाँच मिनट बसेको राइटपछि फेरि अर्को एउटा सानो बस्ती आउँछ, यो बस्तीको नाम चाहिँ मलाई थाहा छैन, तर एउटा बस्ती आउँछ जुन चाहिँ, आई मासला पारी पनि मिठो बाटो छ त यहाँ, म पालि नै जान्छु होला आज चाहिँ उतातिर, तर थाहा छैन कहाँनिर जान्छु होइन, ओए लोडा स्टार्टै हुन त, ल स्टार्ट भएन, हुन्छ यत्तिकै जान्छ भाइ, के स्टार्ट गरिराख्नु पर्ने होइन, त्यसो यस्तो खाले एउटा बस्ती आउँछ है एउटा, ओए पिच भनेको त मलाई सक्नु त्यहाँसम्म मात्रै रहेछ, है कहाँ जाने बाटो रहेछ यता, यता यताबाट जाने रहेछ यार, पु त पारी त पिचै जस्तो छ त, त्यस एउटा मान्छे भगवटी टार आइपुग्यो हामी चाहिँ, यो ठाउँको नाम चाहिँ भगवटी टार हो, कसैलाई कन्फ्युजन छ भने चाहिँ होइन, बस स्टप यता त्यति त पारीको चाहिँ के हो नि, पारीकोबाट कहाँ पुग्छ नि, जताततै पुग्छ हजुर,
एउटा पुल आउँछ त्यो पुल पटेपछि त्यहाँपछि बताइदिन्छ के बाबु क्रस गरेर जाऊ फुलबारी जसले पनि भन्दै यहीँ चाहिँ पुल कट्नु पऱ्यो नि पहिला यहाँको पुल कटेपछि पिच नफोडिकन तेर्सै जाऊ अनि फेरि अर्को पुल आउँछ त्यहाँ चाहिँ नयाँ बजार भन्छ यताबाट चाहिँ दाला माथि नि पुग्छ है पुग्न त होइन म यतै जाम अहिले होइन म फर्किन्छु लगडा बजे दिदीहरूलाई सोधेको थिएँ यता चाहिँ होइन यसलाई बाइकले पो औकात देखाला जस्तो छ त भोसले के के भयो यार यस्तो यार